यहाँहरु सम्पूर्णलाई मेरो नमस्कार। सधैँ चाहिँ यहाँहरुमाझ फेरि पनि म उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर र आज मैले यहाँहरुमाझ विशेष गरी यहाँहरुकै डिमान्डमा चिकन मांचुरियन बनाउने भिडियोलाई लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यदि हजुरहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि सँगै रहेको बेललाई पनि बजाइदिनु होला। सर्वप्रथम यहाँ हामीले चिकन मांचुरियन बनाउनको लागि 100 ग्राम बोनलेस चिकनलाई लिएका छौं र यसलाई हामीले सानो पिस गरेर काटेका छौं। हजुरहरुले पनि त्यस्तै गरी काट्नु होला। त्यस्तै गरी हामीले थोरै कर्नफ्लोर लिएका छौं र यो चाहिँ मसिनो चप गरिएको अदुवा हो र यो चाहिँ मसिनो चप गरिएको लसुन। त्यसैगरी यहाँ हामीले सानो पिस गरेर गाजरलाई पनि लिएका छौं। त्यस्तै गरी हामीले क्याप्सिकमलाई पनि लिएका छौं। त्यस्तै गरी मसिनो गरी काटिएको यो चाहिँ प्याज हो। त्यसैगरी थोरै ब्ल्याक सोया सस पनि लिएका छौं र यो चाहिँ मह हो। हामीलाई थोरै मह पनि चाहिन्छ। त्यसैगरी हामीले थोरै चिली सस पनि लिएका छौं र यो चिली सस चाहिँ हामीले घरमै बनाएको हो र हामीलाई थोरै टेस्टिङ पाउडर पनि चाहिन्छ र यो चाहिँ थोरै ब्ल्याक पेपर। त्यसैगरी हामीले थोरै नुन पनि लिएका छौं र नुन चाहिँ हजुरहरुले आफ्नो स्वादअनुसार लिन सक्नुहुन्छ। र यहाँ हामीले चिकन क्यूब पनि लिएका छौं एउटा र हामीलाई एउटा अन्डा पनि चाहिन्छ र यहाँ हामीले 1 गिलास पानी पनि लिएका छौं। अब हामी यो चिकनलाई मेरिनेट गर्न गइरहेका छौं र चिकन मेरिनेट गर्नको लागि चाहिँ हामी कर्नफ्लोर राख्छौं र कर्नफ्लोर चाहिँ 1 चम्मच जति राख्नु होला र हामी यसमा थोरै नुन पनि राख्छौं र नुन चाहिँ हजुरहरुले थोरै राख्नु होला। त्यसैगरी यसमा हामी थोरै पेपर पनि राख्छौं र साथमा हामी थोरै टेस्टिङ पाउडर पनि राख्छौं। यस्तै गरी यसमा हामी थोरै अन्डाको सेतो भाग राख्छौं। यति राखिसकेपछि अब हामी यसलाई राम्रोसँग मोल्दिन्छौं र हजुरहरुले पनि यसलाई राम्रोसँग मोल्नु होला। यदि हजुरहरुलाई चाहिँ धेरै मांचुरियन चाहिने र धेरै चिकन लिनु भएको छ भने मेरिनेट गर्नको लागि चाहिँ थोरै पानी पनि युज गर्न सक्नुहुन्छ हजुरहरुले अन्डाको साथसाथमा। चिकनलाई हामीले मेरिनेट गरिसकेका छौं र यसलाई हामी 2-3 मिनेट जति चाहिँ यतिकै बाहिर राख्दिन्छौं। यहाँ हामीले हिट अन गरेर एउटा साधारण फ्राई प्यानलाई बसालेका छौं र यसमा हामी तेल राख्छौं र तेल राख्दा चाहिँ हजुरहरुले चिकन चाहिँ डुब्ने गरी राख्नु होला। तेल हिट भइसकेपछि हामी यो सम्पूर्ण चिकनलाई चाहिँ यसमा राख्दिन्छौं र चिकन राख्दाखेरि चाहिँ हजुरहरुले पिस गरेर राख्नु होला छुट्टै तरिकाले, नत्र यो चाहिँ एउटै डल्लो पर्ने हुन्छ। चिकन राखिसकेपछि बिस्तारै हामी यसलाई चलाउँछौं र यसलाई चाहिँ हामी लगभग 3-4 मिनेट चाहिँ नर्मल हिटमा फ्राई गर्छौं र हजुरहरुले पनि त्यस्तै गर्नु होला। यहाँ हजुरहरु देख्न सक्नुहुन्छ लगभग चिकन चाहिँ हल्का फ्राई भइसकेको छ र यो हल्का रातो पनि भइसकेको छ र यसलाई चाहिँ हामी लगभग गोल्डन ब्राउन कलर नहुन्जेलसम्म चाहिँ फ्राई गर्छौं। यहाँ हाम्रो चिकन फ्राई भइसकेको छ र यो चाहिँ एकदमै रातो गरी फ्राई गरेका छौं हामीले र हजुरहरुले पनि यतिकै रातो हुने गरी फ्राई गर्नु होला। यसो गरे भने चाहिँ एकदमै राम्रो हुन्छ। यहाँ हामीले हिट अन गरेर एउटा फ्राई प्यान बसालेका छौं र यसमा हामी थोरै तेल राख्छौं। तेल हिट भइसकेपछि अघि हामीले चप गरेको लसुनलाई राख्छौं। त्यस्तै गरी चप गरिएको अदुवालाई पनि राख्छौं। अदुवा र लसुन हल्का ब्राउन भइसकेपछि अघि हामीले काटेर तयार गरिएको यो क्याप्सिकमलाई राख्दिन्छौं। त्यस्तै गरी यो प्याजलाई पनि राख्दिन्छौं। यसको साथसाथै हामी यो गाजरलाई पनि राख्दिन्छौं र यसलाई हामी लगभग 20 देखि 30 सेकेन्डसम्म चाहिँ फ्राई गर्छौं र हजुरहरुले पनि त्यस्तै गर्नु होला। बीस 30 सेकेन्ड फ्राई गरिसकेपछि हामी यसमा पानी राख्न गइरहेका छौं र हामी यसमा 1 गिलास पानी राख्छौं। हजुरहरुलाई कति मांचुरियन आवश्यकता हो त्यो अनुसार हजुरहरुले बढाएर पनि बनाउन सक्नुहुन्छ। अब हामी यसमा नुन राख्न गइरहेका छौं र नुन चाहिँ हजुरहरुले आफ्नो टेस्ट अनुसार राख्न सक्नुहुन्छ। त्यसैगरी यसमा हामी थोरै पेपर पनि राख्छौं। यसका साथसाथै हामी यसमा थोरै टेस्टिङ पाउडर पनि राख्छौं र टेस्टिङ पाउडर चाहिँ एकदमै थोरै नै राख्नु होला हजुरहरुले पनि। त्यसैगरी यसमा हामी थोरै ब्ल्याक सोया सस पनि राख्छौं र ब्ल्याक सोया सस चाहिँ हामी लगभग टेबल स्पुनको हाफ स्पुन जति राख्छौं।
र यसमा हामी थोरै हट सस राख्न गइरहेका छौँ, चिल्ली सस। र हजुरहरूलाई चाहिँ चिल्ली सस चाहिँ पिरो कतिको मनपर्छ त्यो अनुसार राख्नुहोला र पिरो मन पर्दैन भने नराख्न पनि सक्नुहुन्छ। र यहाँ हामीले एउटा चिकन क्युब लिएका छौँ र चिकन क्युब चाहिँ हजुरहरूले बजारमा सजिलैसँग किन्न पाउनुहुन्छ। र यसलाई चाहिँ हामी थोरै मात्रामा राख्छौँ, अलिकति थोरै मात्रै। यति सबै कुरा राखिसकेपछि अब हामी यसलाई राम्रोसँग चलाउँछौँ। यहाँ हामीले एउटा बल लिएका छौँ र यसमा हामी 1 चम्मच जति कर्नफ्लोर राख्छौँ र कर्नफ्लोर राखिसकेपछि यसमा हामी थोरै पानी राख्छौँ र यसलाई राम्रोसँग घोल्छौँ। यानि कि यसको सबै डल्लाहरू फुट्ने गरी यसलाई घोल्नु होला हजुरहरूले पनि। अब यसलाई चाहिँ हामी यसमा राख्छौँ र यसलाई राख्नुको अर्थ चाहिँ यसलाई बाक्लो गराउनको लागि राख्ने हो र यो चाहिँ हजुरहरूलाई कतिको बाक्लो बनाउनु पर्ने हो त्यो अनुसार राख्न सक्नुहुन्छ। र यहाँ हामीले चाहिँ पहिले यति थोरै राख्छौँ। यो चाहिँ हल्का पातलो भएको छ र यसलाई हामी अझै बाक्लो गराउनको लागि चाहिँ यसलाई राख्छौँ। र हजुरहरूलाई कतिको बाक्लो मनपर्छ अथवा पातलो बनाउनु छ भने पनि बाक्लो बनाउनु छ भने पनि त्यही अनुसार हजुरहरूले राख्न सक्नुहुन्छ। यहाँ हामीले हामीलाई मनपर्ने जति बाक्लो गराइसकेका छौँ र यसमा हामी थोरै मह राख्छौँ र मह चाहिँ थोरै राख्नु होला हजुरहरूले पनि। र अब हामी यसलाई राम्रोसँग चलाउँछौँ। र अब हामीले अघि फ्राई गरेर राखेको चिकन राख्छौँ र यसलाई राखिसकेपछि हामी लगभग यसलाई 3-4 मिनटसम्म चाहिँ कन्टिन्यू पकाउँछौँ। यहाँ हामीले चिकन माङ्चुरियन चाहिँ पूर्णरूपमा तयार गरिसकेका छौँ। सायदै हजुरहरूले हाम्रो भिडियो हेरेर पनि चिकन माङ्चुरियन बनाउन सक्नुहुन्छ भन्ने हामीले आशा पनि लिएका छौँ। र यसरी हजुरहरूले घरमा पनि ट्राई गर्नुहोला र कस्तो हुन्छ हामीलाई कमेन्ट बक्समा आएर लेखिदिनु पनि होला। र हामी यसलाई एउटा बलमा राख्छौँ। र अब यसमा हामी थोरै धनिया राख्छौँ। यसरी हामीले चिकन माङ्चुरियन तयार गर्न सकिन्छ। र यो चिकन माङ्चुरियन चाहिँ हजुरहरूले खानासँग खान सक्नुहुन्छ। यो चाहिँ चाइनिज फुड हो, त्यो भएकाले प्लेन राइससँग चाहिँ एकदमै मिठो हुन्छ। हजुरहरूले पनि ट्राई गर्नुहोला। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो, यहाँहरूको कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने हामीलाई कमेन्ट बक्समा आएर लेखिदिनु होला। अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। फेरि भेट्ने बाचाका साथ अहिले बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ बितोस्। जय नेपाल।